So hey guys, so welcome back with another video. This is the part of After Effects Basics to Advanced classes. And in today's class, we will learn some typography designs. As typographic design, animation ko sahayatale hamle chai kastari ek kisimko attractive and useful typographic designs yahan banauna sikne hola chhau After Effects bhitra. And first, हामीले चाहिँ स्केचिङ गर्छम है पहिला हामी चाहिँ प्रोसेस बुझ्छम के बनाउने हो र कसरी बनाउने हो त्यो चाहिँ सफ्टवेयरमा गएर हेर्छम पहिला ब्रेनस्टॉर्मिंग गर्छम एन्ड त्यसलाई स्केचमा उतारेर त्यसलाई चाहिँ कसरी एनिमेसन गर्ने एक किसिमको हामीले फ्रेमिंग गर्छम सो विदाउट फर्दर डू लेट्स गेट टू स्टार्ट After Effects open garcham yani ra hernu sakunchha yo chai ek kisim ko project chha hai ma chai new project create garchu and yo chai yani ra directly aidincha hai ma halka yasko brightness high gardinchu yati samma tapai haru display herda kheri alikata low resolution ma halnu hola aba ma Photoshop open garchu Adobe Illustration tapai sketch garne junai pani chiz ma comfortable hununcha tyo chai linu अनि एउटा लेयर क्रिएट गर्नु यहाँनिर र ब्रसमा लेयर आउँछु अनि एउटा चिज यहाँनिर म फर्स्ट थिङ प्रोसेसमा बुझ्दा कुरा गर्न जान्छु ब्रेनस्टॉर्मिंग तपाईँले के बनाउने हो त्यो तपाईँको माइन्डमा हुन्छ होइन त्यसलाई चाहिँ कसरी उतार्ने त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ म चाहिँ यहाँनिर एउटा स्केच बनाउँछु कि मैले कस्तो एनिमेसन बनाउनेवाला छु म एक्सप्लेन पनि गर्नेवाला छु एउटा चाहिँ यो रेक्ट्याङ्गल हुन्छ है यहाँनिर हामी कहाँ एउटा टेक्स्ट हुन्छ है यो टेक्स्ट हुन्छ यो टेक्स्टलाई हामीले के गर्नेवाला छौँ यहाँनिर मल्टी लाइक भन्छन् कि एउटै टेक्स्टलाई हामीले चाहिँ मल्टिचोटि देखाउनेवाला छौँ लाइक तपाईँले मोसन ग्राफिकमा देख्नु भएको होला एउटा बबल भयो अनि बबल सँगसँगै यो भन्छ एउटा डिस्टोर्ट भन्छ होइन अनि टाइल्स इफेक्ट पनि भन्छ म आफ्टर इफेक्ट्स भित्र भन्नेवाला छु अनि यो चाहिँ के हुन्छ यहाँदेखि आएर यतातिर निस्किने मोसन्स हुन्छ अनि यतादेखि आएर फेरि यतातिर आउने एउटा के हुन्छ टेक्स्ट है म चाहिँ यहाँनिर लेख्छु टाइपोग्राफी डिजाइन्स है यसलाई चाहिँ यहाँनिर हामीले चाहिँ एकादेखि यतातिर आउने र यतातिर आउने एउटा चाहिँ मैले चाहिँ ब्रेन स्टॉर्मिंग लाइक तपाईँलाई प्रोसेस भनिरहेको छु है त्यो होइन कि म सिधा ट्युटोरियल्स पनि बनाउन सक्थेँ हाउ टु स्टाइलको भन्नु तर चाहिँ मलाई चाहिँ तपाईँलाई सिकाउनु छ कि कसरी वर्क हुन्छ भनेर है अब आफ्टर इफेक्ट्स ओपन गर्छु म चाहिँ यहाँनिर कम्पोजिसन लिन्छु सिधै है कम्पोजिसन तपाईँलाई थाहा नै छ कसरी लिने भनेर यहाँनिर यसको साइज 10 सेकेन्ड्स लिन्छु म चाहिँ 10 सेकेन्ड्स पनि धेरै हुन्छ है यहाँनिर टाइपोग्राफी भन्ने छ टाइपोग्राफी डिजाइन्स भनेर नेम क्रिएट गर्छौँ है कम्पोजिसनको म चाहिँ यहाँनिर 5 सेकेन्ड राख्छु किनभने चाहिँ हामीलाई इजी हुन्छ अन्डरस्ट्यान्डिङको लागि सो ओके प्रेस गर्छु 5 सेकेन्डको हामी कहाँ एउटा टाइम लाइन्स आयो अब हेर्नु फर्स्ट अब टाइपोग्राफीमा के हुन्छ तपाईँले यहाँदेखि म एउटा कुरा भन्दैछु यो यहाँनिर गएपछि यो पोइन्ट यहाँनिर गाइडलाइन्सहरू हुन्छ यो गाइडलाइन्स पनि युज गर्न सक्नुहुन्छ रुलर होइन रुलर भयो अनि यहाँनिर गाइडेन्स भन्ने हुन्छ यो चाहिँ नयुज गर्नलाई अलिक भद्दा देखिन्छ है सो यसलाई चाहिँ हामीले हटाइदिन्छौँ सिधै अहिले लास्टमा हामीले त्यो गर्छौँ बरु यहाँनिर टाइटल एन्ड एक्सन भने हामी यो चाहिँ गर्न सक्नुहुन्छ है ल यसलाई चाहिँ अन गरौँ अब म यहाँनिर टेक्स्ट टुल लिन्छु कन्ट्रोलर कमान्ड टी म चाहिँ CC2020 युज गरिरहेको छु यहाँनिर लेख्छु टाइपोग्राफी डिजाइन्स है एन्ड सपोज थिङ्की यसलाई म यहाँनिर राख्छु अनि यसको एङ्कर पोइन्टलाई यहाँनिर राख्छु यहाँनिर हेर्न सक्नुहुन्छ यसलाई चाहिँ एङ्कर पोइन्ट भन्छन् होइन यहाँदेखि मैले चाहिँ यो प्लगइन युज गरेको छु प्लगइन पनि चेक गर्नुलाई एउटा भिडियोमा मैले पुरै भनिदिएको छु अब यसलाई के गर्छौँ यहाँनिर एउटा किसिमले फेरि यसको कपी गर्छु म कन्ट्रोल डी गर्छु अरू कमान्ड डी एन्ड सिफ्ट होल्ड गर्दै अर्को माथि लिएर रहन्छु अब यसलाई के गर्छौँ यहाँनिर म यसको कलर चाहिँ यहाँ गएर एक मिनट है क्यारेक्टरमा जानु यहाँनिर राइट साइडमा हुन्छ यदि पाउनु भएको छैन भने चाहिँ विन्डोमा गएर लिन सक्नुहुन्छ है एन्ड अब यसलाई के गर्छु म यहाँनिर कलर चाहिँ यसको ब्लुइसमा चाहिँ मिडियम ब्लु राख्छु यो चाहिँ भयो यहाँनिर हेर्नु सक्नुहुन्छ एक किसिमको यस्तो किसिमको लेआउट भएको छ है लेआउट अब यसलाई चाहिँ डिजाइन्स भन्न मिल्दैन किनभने डिजाइन भनिदिने बित्तिकै फेरि अलग चिज आउँछ है अब यसलाई के गर्छौँ यहाँनिर एनिमेसन हाल्छौँ यहाँनिर म यसको पी प्रेस गरेर पोजिसनमा आउँछु एन्ड यसलाई चाहिँ फर्स्ट म बाहिर निकाल्छु है एन्ड यसलाई चाहिँ यहाँनिर बाहिर निकाल्छु यहाँनिर क्लिक गरेँ यहाँसम्म आउँदाखेरि म के चाहन्छु यहाँदेखि रिभिल भएर यो चाहिँ बाहिर फ्रेममा आउँछ है बाहिरको फ्रेममा म यदि यतातिर लिएर आएपछि जुम आउट गरेपछि यहाँनिर हेर्न सक्छु जुम इन गर्छु एन्ड यो एक किसिमको यस्तो एनिमेसन भयो यस्तै सेम टाइपले चाहिँ अब अपोजिट हामीले चाहिँ यसको एनिमेसन बनाउँछौँ पोजिसनमा जान्छु अब यसलाई चाहिँ राइटतिर लिएर आउँछु यहाँनिर आउँदा फेरि एउटा की फ्रेम एड गर्छौँ है एन्ड यहाँदेखि यहाँसम्म आउँदाखेरि यो यतादेखि आउने यो उतादेखि यता क्रस हुने गर हुन्छ है क्रस एनिमेसन यहाँदेखि
तपाईँले यसरी यस्तो पनि गर्न सक्नुहुन्छ, सेलेक्सन यसलाई सेलेक्ट गर्नु, टेक्स्टलाई सिफ्ट होल्ड गरेर यसलाई चाहिँ यसरी ड्र्याग गर्न सक्नुहुन्छ। यो चाहिँ इजी हुन्छ अलिकति है, कम्फर्टेबल यहाँनिर हेर्न सक्छ। एक किसिमको यस्तो किसिमको एनिमेसन भयो, यो चाहिँ बेसिक्स भयो है, अहिले चाहिँ बुझ्नुमा बुझ्नलाई मात्र। यहाँनिर गएर अब के गर्छौँ, यसलाई चाहिँ इज इन गर्नु, राइट क्लिक अर यहाँनिर इज इन, एन्ड यसलाई चाहिँ फर्स्ट क्रिएट किफ यहाँनिर स्टेन्डमा जानु एन्ड इज आउट गरिदिनु। म चाहिँ सिधा सर्टकट्स युज गर्छु। अब यहाँनिर सिफ्ट कमान्ड F9 प्रेस गर्ने बित्तिकै आउट हुन्छ, एन्ड इज इन चाहिँ सिफ्ट F9सँग हुन्छ। यसले चाहिँ अलिकति तपाईँको एनिमेसनलाई स्मुथ बनाइदिन्छ। अब हेर्नु यहाँ म कहाँ एउटा यो वायर फ्रेमिङको लागि मेकस्योर तपाईँले यहाँनिर मोसन ग्राफिक अन गरिदिनु होला। यसलाई चाहिँ अझै स्मुथ बनाउनको लागि म चाहिँ यहाँनिर यसलाई क्लिक गरेर यहाँनिर वायर ग्राफमा जान्छु, एन्ड ग्राफमा दुइटैलाई सेलेक्ट नगरिकन हुँदैन यहाँनिर है। यसलाई चाहिँ दुइटैलाई सेलेक्ट गर्छु यहाँनिर, एन्ड यसको हल्का चाहिँ यहाँनिर चेन्ज गर्नेवाला छौँ यहाँदेखि। यसरी पनि डाइरेक्ट चेन्ज गर्न सक्नुहुन्छ, यो चाहिँ प्लगइन हो त्यसैले इजी हुन्छ यहाँनिर युज गर्न। एक किसिमको स्विङ पाएर यो चाँडै आउँछ अनि यो चाहिँ ढिलो जाने गरे हुन्छ, यस्तो किसिमको एनिमेसन। तर यहाँनिर हल्का अझै हामीले चाहिँ यस्तो गराउनु पर्ने हुन्छ, यहाँनिर यसरी सेलेक्ट गर्नु एन्ड बिस्तारै। मैले चाहिँ एउटा क्लासमा पुरै एक्सप्लेन गरिदिइसकेको छु कि कसरी हामीले चाहिँ यसलाई युज गर्छौँ भनेर, ग्राफ एडिटरलाई होइन। म चाहिँ प्लगइनलाई युज गरेर होइन तपाईँलाई यतिकै देखाइरहेको छु नलेजको लागि होइन, तपाईँले सिक्नुपर्ने चिज हो। अब हेर्नु, अब यही चिजलाई हामीले के गर्छौँ यहाँनिर मल्टी, अब भन्नाले यो चिजलाई मल्टी गर्नु हामीले के गर्न सक्छौँ, एउटा चिज त कन्ट्रोल डी गरेर यसको पोजिसनहरू चेन्ज गरेर एनिमेसन गर्न सक्छौँ, एनिमेसनलाई प्लेस गर्न सक्छौँ। बट यहाँनिर एउटा अर्को पनि चिज छ जसले चाहिँ हामीलाई धेरै नै युजफुल गराउँछ, जस इफेक्टमा जानु एन्ड मेक्सर यो के भन्छ एनिमेटेड लेयरलाई सेलेक्ट गर्नु, एन्ड यहाँनिर गएर किङ यहाँनिर स्टाइल्समा जानु। यहाँनिर एउटा इफेक्ट छ जसलाई भनिन्छ यहाँनिर रिपिट सिसी रिपिट टाइल भन्छ, यसले चाहिँ रिपिट गरिदिन्छ जे चिजलाई पनि होइन। ठ्याक्कै यहाँनिर लेयर आउँछौँ। अब यहाँनिर मोसन्समा आइसकेपछि यो फर्स्ट लेयरमा अप्लाई गरेँ हामी टू भन्नेमा, यहाँनिर हेर्नु हल्का राइटतिर बढाएर यसको लेफ्टतिर पनि बढाइदिन्छु म। यो के हुन्छ, यसले चाहिँ धेरैका योहरू यहाँनिर कीहरू छोड्न जान्छ, जसले कहाँ हेर्न सक्नुहुन्छ। म यसको चाहिँ यहाँनिर यति मात्र गराउन चाहन्छु यहाँदेखि, एन्ड यसको चाहिँ अपतिर गराउँछु यहाँनिर। हेर्नु यो यता इफेक्ट छ नि, यसमा ध्यान दिनु है, यसबाट गरिरहेको छु मैले, त्यो चाहिँ कन्फ्युज नहुनु होला। यसलाई जुम आउट गर्छौँ हल्का, एन्ड दिस इज इट। सो हल्का यसलाई यतातिर पनि जति पनि गर्न सक्नुहुन्छ तपाईँले है, तपाईँको हिसाबले चाहिँ राख्नु होला। अब हेर्नु यो चाहिँ के हुन्छ, एक किसिमले धेरैका टेक्स्टहरू यहाँनिर आएर गइरह हुन्छ। सेम चिज त्यो पनि अपोजिट गर्न सक्नुहुन्छ, तर यहाँनिर हामीले चाहिँ अलग किसिमको डिजाइन्स बनाउनु खोजिरहेछौँ है, टाइपोग्राफी पनि। म चाहिँ अन्डु गर्छु, देखाइदिएको मात्र यो पनि बनाउन सक्नुहुन्छ भनेर, बेसिक्स युज भनेर है। म चाहिँ यसलाई रिपिट टाइललाई डिलिट गरिदिन्छु। अब हेर्नु यहाँनिर यस्तो किसिमको छ, हामीले एउटा के गर्छौँ यहाँनिर, अब म यहाँनिर एउटा चाहिँ रेक्ट्याङ्गल टुल हाल्छु है, यसलाई लेयरलाई नसेलेक्ट गरिकन रेक्ट्याङ्गल लिनु, यसलाई चाहिँ यहाँनिर ड्र गर्छौँ यसरी है। ड्र गरेर म चाहिँ यसको फिल्डमा चाहिँ ब्ल्याक राख्छु, अनि जुन अघि नै हामीले चाहिँ यो ब्लु गराएको थियौँ नि, यो ब्लुलाई चाहिँ अब मैले यसलाई चाहिँ व्हाइट गराउँछु, किनभने चाहिँ ब्ल्याकमा व्हाइट देखिन्छ। सेप्सलाई तल लिएर आउँछौँ है, अनि यसलाई चाहिँ बन्द गरिदिन्छौँ। अब हेर्नु एक किसिमको यस्तो मजाको डिजाइन्स देखिन्छ कि, हेर्न सक्नुहुन्छ। यो चाहिँ लाग्छ कि तपाईँलाई केही हिँडिरह भनेर होइन, त्यस्तै फिल आउनको लागि होइन। यस्तो चिज चाहिँ तपाईँले सोसल मिडियामा हाल्न सक्नुहुन्छ। मेक यिनीहरू दुइटालाई अलाइन गर्छौँ यहाँनिर, अलाइन्समा जानु, सेन्टरमा यसरी अलाइन गर्नु, मेकस्योर कम्पोजिसन खराब नहोस् है, अनि यसको सेपको पोजिसन चेन्ज गर्नु, किनभने यो चाहिँ सेन्टरमा हुनुपर्ने हुन्छ। यसको एङ्कर पोइन्टलाई पनि सेन्टरमा राख्नु, मैले चाहिँ सेन्टरमा राख्दै है, एन्ड यहाँनिर लिएर आउँछौँ यसरी। यो के भयो, एक किसिमको हामीका यस्तो किसिमको एनिमेसन भयो है। यो चाहिँ अलिकति धेरै स्पिडमा गइरह, त्यसैले यु प्रेस गरेर यहाँनिर फेरि जानु यसमा, दुइटैलाई सेलेक्ट गर्नु एन्ड इजी इन गरिदिनु, यसलाई पनि सेलेक्ट गर्नु, यु प्रेस गर्नु, की फ्रेमहरू आउँछ यहाँनिर गएर फेरि यसलाई पनि हामीले राइट क्लिक गरेर इजी इन गरिदिन्छौँ। यहाँनिर के की फ्रेम भयो, ए यहाँनिर स्टप आएको छ, केही भएन, यो चाहिँ अलि राम्ररी देखिनु भयो होइन। अब यसैलाई हामीले चाहिँ कसरी, अब हेर्नु
रिपिट टाइल मैले युज गर्ने तपाईँलाई सिकाइदिएँ होइन, अब यही चिजलाई हामीले चाहिँ रिपिट गर्नु छ भने चाहिँ मैले भने कन्ट्रोल डी गरेर त्यस्तो पनि गर्न सक्छौँ। त्यसको लागि म चाहिँ यो सबैलाई सेलेक्ट गर्नु, राइट क्लिक गरेर प्री कम्पोजिसन गर्नु, प्री कम्पोजिसन गर्न बित्तिकै यसले चाहिँ एउटै बनाइन्छ, म चाहिँ टाइपो डिजाइन्स भनेको छु। यसमा तपाईँले प्रडक्टको नाम पनि लेख्न सक्नुहुन्छ, जस्तै facebook.com, instagram.com, अर तपाईँको जुन क्लाइन्टको लागि डिजाइन्स बनाउँदै हुनुहुन्छ त्यो प्रोजेक्टको बारेमा लेख्न सक्नुहुन्छ होइन। यो चाहिँ भयो हाम्रो के भयो एक किसिमको सामान्य डिजाइन्स, डिजाइन्स पनि भन्दैन, यो चाहिँ एनिमेसन भयो है। अब यसलाई कन्ट्रोल डी गर्छु एन्ड सिफ्ट होल्ड गरेर स्पेस अप एन्ड डाउन बारलाई लिएर आउनु, हल्का यहाँनिर स्पेस राख्नु। अब एकचोटि यहाँनिर प्ले गरेर हेर्छौँ, यहाँ हेर्नु एक किसिमको डिजाइन्स भएको हो, एक किसिमको यहाँनिर एनिमेसन भइरहेको। यस्तै किसिमले तपाईँले चाहिँ कन्ट्रोल डी प्रेस गरेर फेरि अगेन तल लिएर आउनु, तपाईँ हेर्नु मैले त्यहाँ तपाईँलाई स्केच बनाएर के देखाएको थिएँ, यहाँ हेर्नु स्केच बनाएर के देखाएको थिएँ, यो आथ्यो गथ्यो। त्यही कन्सेप्टले मैले चाहिँ एउटा कन्सेप्ट लिएर मल्टी मोसन्सहरू बनाएँ के हो त्यो हो, मैले त्यो तपाईँलाई सम्झाउन खोजेको। किनभने चाहिँ हेर्नु हामीले आइडिया क्रिएट गर्दाखेरि मल्टी आइडियाहरू आउँछ। जस्ट फर इक्जाम्पल हेर्नु, अब तपाईँ इमेज एडिटिङ गर्न बस्नु भयो अरे, तपाईँले सपोज मान्नुभयो म डार्क स्पोटहरू रिमुभ गर्न जान्छु भन्नुभयो, तपाईँ गर्दै जाँदा तपाईँलाई थाहा भयो कि टेक्स्चर अलि राम्रो बनाउन सकिन्छ, आइजको कलर अलिकति हाइलाइट गराउन सकिन्छ, परेलीलाई अलि मिलाउन सकिन्छ, म्यानिपुलेसन गरेर हो, त्यस्तै चिज हो एनिमेसनमा। जस्ट एउटा चिजलाई बुझेर हामीले त्यसकै गराउने, म कन्ट्रोल डी गरेर एकचोटि माथि लिएर आउँछु फेरि है अगेन। यही चिजलाई पनि हामीले 3D बनाउन सक्छौँ, त्यो चाहिँ यही यही भिडियो यही यही क्लासलाई कन्टिन्यू गरेर हामीले चाहिँ सिक्नेवाला छौँ। किनभने चाहिँ आजलाई यति नै धेरै छ जस्तो लाग्यो, किनभने चाहिँ हेर्नु यो चाहिँ बुझ्नुपर्ने चिज हो। अब 3Dमा म तपाईँलाई के सिकाउँछु त्यो चाहिँ कन्सेप्ट वाइज हुन्छ। सो सी यु अन द नेक्स्ट क्लास।